ओम शांति। भ्रिकुटी को मध्यमा प्रकाशित माँ एक दिव्य ज्योति बिंदु आत्मा हूँ। आकाश को तारा समान माँ अजर अमर अविनाशी आत्मा हूँ। हाइपोथैलेमस र पिट्यूटरी ग्लैंड को बीच भाग में अवस्थित माँ एक दिव्य ऊर्जा हूँ। जसरी पानी को धर्म शीतलता हो, जसरी आगों को धर्म उष्णता हो, तिसरी नहीं माँ आत्मा को धर्म म भित्र अंतर्निहित दिव्य गुणहरू हुन्। म आत्मा भित्र ज्ञान, सुख, शांति, आनंद, प्रेम, पवित्रता, शक्ति विद्यमान छन्। यी मेरा आत्मा का निजी गुणहरू हुन्। म सतोगुणी आत्मा हूँ। यही मेरो वास्तविक संपत्ति हो। यही सतोगुण मेरो स्वधर्म हो। माँ हूँ नहीं सतोगुणी आत्मा। माँ शांत स्वरूप आत्मा हूँ। शांति माँ आत्मा को स्वधर्म हो। शांति माँ आत्मा को संपत्ति हो। माँ आत्माबाट शांति का प्रकम्पन प्रवाहित भएर मस्तिष्कमा फैलिएको छ। बिस्तारै सारा शरीर भरी
शान्तिको प्रकम्पन प्रवाहित भइरहेको छ। एक एक कोशिकाहरूमा शान्तिको सञ्चार भइरहेको छ। बिस्तारै बिस्तारै वरिपरि चारैतिर शान्तिको प्रकम्पनले वातावरण शान्त बन्दै गइरहेको छ। म एकदम शान्त, स्थिर, अचल, अडोल, निश्चिन्त बन्दै गइरहेको छु। मलाई गहन शान्तिको अनुभूति भइरहेको छ। सबै कार्य शान्त स्वरूपमा भइरहेको छ। म शान्तिको सागर परमात्माको अविनाशी संतान हूँ। मेरो घर शान्ति धाम हो। माँ सुख स्वरूप आत्मा हूँ। माँ अविनाशी सुख को मालिक हूँ। अलौकिक सुख माँ आत्मा को निजी गुण हो। वास्तविक सुख म भित्रै छ। आत्मचिन्तन र परमात्मा चिन्तनमा नै सुख छ। म आत्माबाट सुखका किरणहरू सम्पूर्ण शरीरभरि फैलिरहेका छन्। मेरो वरिपरि टाढा टाढासम्म म आत्माबाट सुखका किरणहरूको प्रवाह
भइरहेको छ। म पल पल असीम सुखको अनुभूति गरिरहेको छु। मेरो जीवनबाट एक एक दुःखको नाश भइरहेको छ। म सुखको सागर परमात्माको अविनाशी संतान हूँ। मेरो शिरमाथि सुखका सागर परमात्मा पिताले मेरो छत्र छाया बनेर मलाई सुखका किरणहरू बर्साइरहनु भएको छ। अब म आत्मा सुखदायी बन्दै गइरहेको छु। म आनंद स्वरूप आत्मा हूँ। आनंद म आत्मा को संपत्ति हूँ। हर एक समस्या र विपरीत परिस्थितिमा पनि म आनन्दित रहन सक्छु, किनकि म सच्चित आनंद स्वरूप आत्मा हूँ। जीवन का प्रत्येक पलहरू आनन्दमय छन्। चारैतिर आनन्दको झरना झरिरहेको छ। आनन्दको वर्षा बर्सिरहेको छ। मेरो शिरमाथि आनन्दको सागर परमात्मा पिता मेरो छत्र छाया बनेर मलाई आनन्दका किरणहरू बर्साइरहनु भएको छ। अब म आत्मा हल्का, निश्चिंत, बेफिक्र
निर्विक्र નિર્બંધન બંધાઈ ગઈ રહેલું છું. माँ प्रेम स्वरूप आत्मा हूं. माँ आत्मा दया, करुणा, स्नेह को प्रतिमूर्ति हूं. शुद्ध प्रेम मां आत्मा को स्वाभाविक संस्कार हो. मां प्रेम को सागर, परमात्मा को अविनाशी संतान, मास्टर प्रेम को सागर हूं. मां आत्मा बाटा हरेक प्रति शुद्ध आत्मिक प्रेम बरसी रहेको छ. शुद्ध आत्मिक प्रेमले हर एकलाई सिंची रहेको छु. हरेक संबंध प्रेममय विशुद्ध प्रेम र अलौकिक आत्मिक प्रेमले ओतप्रोत भएको छ. सारा आकर्षण, सारा मोह, सारा वासना नष्ट भएको छ. प्रेम को भाइब्स म आत्माबाट शरीर का संपूर्ण भागमा र वरिपरिको संपूर्ण वायुमण्डलमा प्रवाहित भइरहेको छ. मां ज्ञान स्वरूप आत्मा हूं. ज्ञान नहीं, मां आत्मा को वास्तविक संपत्ति हो. मां ज्ञानी तो आत्मा हो. मां ज्ञान प्रकाशले संपूर्ण आलोकित आत्मा हूं. ज्ञान को दिव्य रंगले मेरो संपूर्ण जीवन रंगिएको छ.
ज्ञान को दिव्य प्रकाश ले आत्मा को अंधकारलाई समाप्त गरिदिएको छ। ज्ञान प्रकाशद्वारा मेरा सबै भूलहरू, कमजोरी, गलतीहरू समाप्त भएका छन्। म ज्ञान सूर्य परमात्माको अविनाशी संतान मास्टर ज्ञान सूर्य हूँ। मेरो परम शिक्षक परमात्मा को म आज्ञाकारी र ईमानदार ईश्वरीय विद्यार्थी हूँ। मेरो परम शिक्षकले मलाई जीवन र जगतको यथार्थ रहस्यमय ज्ञान दिनुभएको छ। म परम पवित्र आत्मा हूँ। म एक शुद्ध निर्मल आत्मा हूँ। पवित्रता म आत्मा को स्वधर्म हो। पवित्रता मेरो संस्कार हो। पवित्रता मेरो स्वरूप हो। म संपूर्ण निर्विकार आत्मा हूँ। म आत्माबाट पवित्रताका किरणहरू मेरो मस्तिष्क, मेरो शरीर र चारैतिरको सम्पूर्ण वायुमण्डलमा प्रवाहित भइरहेका छन्। जीवनबाट हरेक अशुद्धता, अपवित्रताहरू समूल नष्ट भएका छन्। मेरो शिरमाथि पवित्रताको सागर परमात्मा पिता
मेरो छत्र छाया बनेर मलाई पवित्रताका किरणहरू वर्षाइरहनु भएको छ। अब म आत्मा बाबा समान परम पवित्र बन्दै गइरहेको छु। मेरो सम्पूर्ण पाप नष्ट भएको छ। सम्पूर्ण विकार, विकृति र विकर्म समूल समाप्त भएका छन्। म शक्ति स्वरूप आत्मा हूँ। मैं एक अविनाशी ऊर्जा हूँ। मैं भित्र असीम शक्ति लहराइरहेको छ। हरेक परिस्थितिमाथि विजयी बन्ने, हरेक समस्याहरूलाई समाधान गर्ने म शक्तिशाली आत्मा हूँ। मैं शक्ति स्तंभ हूँ। शक्ति को धाम, बलशाली आत्मा हूँ। मैं आत्माबाट शक्तिका किरणहरू मेरो शरीर भरि प्रवाहित भइरहेको छ। मेरो वरिपरि पनि म आत्माबाट शक्तिशाली तरङ्गहरू फैलिरहेका छन्। म सर्वशक्तिवान शिव बाबा को अविनाशी संतान, मास्टर सर्वशक्तिवान आत्मा हूँ। मैं मनोबल र इच्छा शक्तिले
परिपूर्ण आत्मा हूं। म भित्र कार्यलाई सफलतासम्म पुर्याउने सामर्थ्य छ। मलाई हरेक कमजोरीमाथि विजयी बन्ने वरदान प्राप्त भएको छ। विजय मेरो जन्मसिद्ध अधिकार हो। म जहाँ जानेछु, जे गर्नेछु, विजय निश्चित छ। ओम शान्ति शान्ति शान्ति।